नमस्कार। फरक शिविर र संवाद कालेबुङको संयुक्त आयोजनामा भइरहेको अनलाइन नेपाली सृजना शिविरको यो 28औं प्रकरणमा यहाँहरू सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। आज हामी कसको निम्ति कविता यो शीर्षक वरिपरि रहेर हामी कविहरूसँग कुरा पनि गर्नेछौँ र उहाँहरूको कविता पनि सुन्नेछौँ। सर्वप्रथम हामीमा स्क्रिनमै हुनुहुन्छ नेपालका एकदमै सशक्त कवि राजु स्याङतेन दाई, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्ते नमस्ते। हामी समक्ष हुनुहुन्छ, नमस्कार दाई, हामी समक्ष हुनुहुन्छ नेपालका अर्का एक सशक्त कवि स्वप्निल स्मृति दाई, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सँगसँगै हामीसँग नमस्कार, हामीसँग दार्जिलिङ बिजनबारीका एकदमै सशक्त कवि भूपेन्द्र सुब्बा दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। विशेष त आज कसको निम्ति कविता, यो हेर्दा छोटो तीनटा शब्द भए तापनि एकदमै गम्भीर प्रश्न हो यो। यसैलाई लिएर वरिपरि बसेर हामी आजको चर्चा सुरु गर्नेछौँ। केही नेटको समस्या पनि भइरहेको छ, यो मौसमै त्यस्तो परेको कारणले गर्दा कहीँ बिचमा हाम्रो डिस्टर्ब भइगयो भने फेरि त्यही सेम प्रोसेसबाट आउन सक्नुहुनेछ तपाईँहरू। म सुरुमै राजु दाईकोमा जान चाहन्छु। दाई, खासमा कविता कसको निम्ति तपाईँ लेखिरहनु भएको छ? यो अलि हेर्दा सुन्दाखेरि सामान्य नै लाग्ने सुनिन्छ यो प्रश्न, तर मैले तपाईँहरूको यो टपिक मलाई तपाईँहरूले यो विषयमा कुराकानी गरौँ भन्नुभएदेखि म एकदमै सोचेँ कि के बोल्ने होला यो बारेमा। यो सरल देखिन्छ सुन्दाखेरि चाहिँ, तर अब यो त्यति सरल पनि होइन जस्तो लाग्यो मलाई मूलत। फेरि अब हामी अहिले जसरी लेखिरहेका छौँ अहिले, हाम्रो भूपेन्द्र सुब्बा सर उता दार्जिलिङतिर बसेर लेख्दै हुनुहुन्छ, अनि स्वप्निल स्मृति हामी नेपालतिर बसेर लेखिरहेका छौँ। यो सुन्दाखेरि सरल लागे पनि मलाई एकदमै जटिल लागेको प्रश्न पनि हो यो। र मलाई एक स्वरमा भन्दाखेरि चाहिँ जस्तो हामी बाँचेको समय, हामी बाँचेको समाज एकदमै एकपक्षीय छ। अब यसरी भनौँ, हाम्रो समाज विभिन्न खालको एउटा तहमा वर्गीकरण भएको छ, र त्यो एकल काँटे पनि छ, यो बेरङ्गी पनि छ। र यो तहमा बाँडिएको समाजलाई चिर्न हाम्रा कविताहरू, हामीले लेखेका कविताहरू त्यो समाजलाई चिर्न चाहने मान्छेहरूको निमित्त हाम्रो कविता हो कि जस्तो मलाई महसुस हुन्छ। र फेरि यसलाई एकदमै सामान्यकरण गरेर भन्दाखेरि चाहिँ म खासमा कविता चाहिँ म एकदमै मेरो बुवाको लागि, आमाको लागि, साथीभाइहरूको लागि, कतारतिर बस्ने साथीहरूको लागि होइन, अनि घरमा खेती किसानी गर्ने बुवाहरूको लागि, एकदमै घाँस दाउरा गरेर बस्नुहुने आमाको लागि म उहाँहरूकै लागि लेख्या हुन्छ सुरुमा। फेरि पनि अब उहाँहरू एउटा समाजको प्रतिनिधि पात्र हुनुभयो, उहाँहरूलाई हामीले भन्दाखेरि नै एकदम आम समाजलाई सम्बोधन हुन्छ भन्ने मलाई महसुस हुन्छ। र यो विषयको अन्तिममा चाहिँ मूलत हामी एकदमै अहिले अल्टर खालको समयमा छौँ जस्तो लाग्छ कि अहिले। किन भन्दाखेरि अब हामी अहिले बाँचेको समय, हाम्रो समाज, यसलाई अब हामीले विगत 10,000 वर्षदेखि यताको इतिहासलाई हेर्ने हो भने हामी बाँचेको समाज चाहिँ एकदमै तहमा वर्गीकरण भएको छ। हामी बाँचेको समाज सेना छ, पुलिस छ, अदालत छ, अड्डा छ, विभिन्न किसिमको छ, र त्यसले मान्छेहरूलाई मूलत एउटा जन्जिरमा बाँधिराखेको छ। मलाई कतै आहुतिले भन्नुभएको कुरा सम्झिन्छु, यो चराहरू चाहिँ परिश्रम नगरेको पनि उनीहरू मजाले बाँचिरहेको छ। हामीले गल्लीमा कुकुरहरू देख्छौँ, बिना परिश्रम उनीहरू चाहिँ मजाले बाँचिरहेको छ। तर हामी यति धेरै श्रम गरिरहेका छौँ कि हामीलाई कसैको मलामी जान फुर्सद पनि छैन, हामीलाई कुनै आफ्नो मनपर्ने मान्छेसँग 2 घन्टा बिताउन पनि समय छैन। हामी पुरै मेसिन जस्तो भइरहेका छौँ अहिले। र त्यही मेसिन जस्तो जिन्दगीबाट मुक्त हुनका लागि एउटा प्रयत्न हो मेरो पनि, हामी सबैजनाको। र मेरा कविताहरू चाहिँ उनीको लागि हो जस्तो लाग्छ। मैले यो विषयमा अहिले यति राख्छु है त। धन्यवाद भाइ। स्वप्निल भाइ,
तपाईँले हजुर रङ्गे रङको भिर कविता, त्यसपछि त्यहाँदेखि बाडुली र सुदूर सम्झना, यहाँसम्म हजुर आइपुग्दा र अहिले घरि तपाईँ सायदै नयाँ कविता पनि निकाल्नुहुन्छ भन्ने मैले कहीँ कतै पढेको थिएँ या सुनेको थिएँ। अहिलेसम्म हजुर आइपुग्दा खासमा तपाईँले चाहिँ कसको कविता लेखिरहनु भएको आफैले महसुस गर्नु? कसको लागि कविता लेख्ने होला भन्ने यसको जवाब अब सिधा सरल जवाब पनि छ हामीसँग होइन। तर कविता लेखन चाहिँ एक किसिमले एउटा साधनासँग पनि जोडिने विषय हो। आफ्नै एउटा एउटा यो आन्तरिक एउटा यात्रा, आफ्नो आत्मिक यात्रा पनि हो। अनि एकचोटि ईश्वर वल्लभजी तेस्रो आयामका 3 खम्बा मध्येको एक प्रखर कवि श्रद्धेय ईश्वर वल्लभ दाईसँग मैले एकचोटि कुरा गरेको थिएँ यो कविताको विषयमा। दाई कसको लागि लेख्नुहुन्छ भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले चाहिँ कविता लागि लेखिँदैन भन्नुभएको थियो। सायद यो उहाँको विचार हो। यस्तो किसिमको विचार राख्नको लागि अब उहाँ बितेर गइसक्नु, उहाँको विचारले म सम्मान गर्छु। उहाँ स्वतन्त्र पनि हुनुहुन्छ आफ्नो विचारको लागि। धेरैले चाहिँ अब समाजको लागि कविता भन्छन् होइन, जीवनको लागि कविता भन्छन्, जगतको लागि कविता भन्छन् होइन। म आफ्नै मेरो लागि चाहिँ कविता म आफ्नै लागि सर्वप्रथम चाहिँ लेख्छु म। किनभने कविता मार्फत मैले चाहिँ यो दुनियाँमा म छु र यो दुनियाँलाई माथिको मेरो चाहिँ बुझाइ यो छ, समाजमाथिको मेरो हेराइ यो छ भनेर आफ्नो जुन एउटा आफ्नो दृष्टिकोण, आफ्नो दृष्टिकोण हुन्छ, त्यसलाई प्रस्तुत गर्ने माध्यमको रूपमा चाहिँ मैले कवितालाई बनाइरहेको हुन्छु त्यो माध्यम। त्यसो भएको हुनाले कविता मेरो लागि चाहिँ म पहिलो चाहिँ आफ्नो लागि लेख्छु। त्यस पछाडि अब म आफ्नो लागि जब कविता लेखिसक्छु र त्यसले चाहिँ समाजमा कस्तो प्रभाव पार्छ, अर्थात् मैले लेखेको कवितालाई समाजप्रति चाहिँ के विचार चाहिँ मैले लेखिरहेको हुन्छु र पाठकहरूले त्यसलाई कसरी लिन्छन् भएपछि त्यो कविता अब पाठकहरूको लागि पनि हुन जान्छ। मूलत सामान्यतः यसको जवाब नै हो। तर अब कसको लागि चाहिँ म कविता लेख्दिनँ होला भन्दाखेरि त्यो जवाब यसलाई उल्टाएर पनि हामीले बुझ्न सकिन्छ। म त्यसको लागि चाहिँ म कविता लेख्दिनँ जसले चाहिँ जो चाहिँ मेरो आफ्नो एउटा आत्माले त्यसलाई स्वीकार्दैन, जो चाहिँ एउटा अब यो हाम्रो मानव सभ्यताको लागि, यो हाम्रो जीवन र जगतको लागि एकदमै त्यो चाहिँ कुरूप छ। त्यसको लागि चाहिँ त्यो चाहिँ एकदमै घाती छ हो। त्यसको लागि चाहिँ म लेख्दिनँ कविता। म कविता चाहिँ आम एउटा सुन्दर एउटा जीवनको कामनाको लागि, सुन्दर एउटा जगतको निर्माणको लागि म लेख्छु। अब त्यो चाहिँ एउटा कविले गर्ने, अब कविले भन्नु हुने हो कि भन्नु नहुने हो, मलाई चाहिँ मेरो चाहिँ त्यही नै हुन्छ। धन्यवाद दाइ। भूपेन्द्र दाजु, तपाईँले 2014मा हुनसक्छ तपाईँले बजी आँखाहरू निकाल्नुभयो। त्यहाँदेखि अहिलेसम्म तपाईँ केवल मौन देखेँ मैले। यति बेलासम्म तपाईँ खासमा के गरिरहनु भएको थियो? केही हामी कवितादेखि माथि जम्प गरेर उपन्यासतिर जानु हुँदैछ कि के गर्नुहुँदैछ? त्यस्तो के होइन है, विशेष अलिकति कविता लेखनमा मेरो सुस्तीपना आएको चाहिँ प्रथम कुरो चाहिँ अब एउटा चाहिँ म अल्छी छु धेरै है, मेरो अल्छेपनले पनि हो। अर्को कुरो चाहिँ अब के भन्दाखेरि मलाई के हुन्छ भन्दा अब आफूभित्र थुप्रै मेरो महरू छ है, अरू कुराहरू। कोही कोही बेला लाग्छ कि अब
म त्यो मेरो त्यो कवि जो म छ त्यो कवि मलाई अरू कसैले अब अपहरण गरिरहेको हुन्छ अनि म त्योदेखि अलिकति टाढा भइरहेको हुन्छु है। फेरि अब के भनौँ अब यसमा कि कवि भएकैले कवि कहलाइएकैले मैले कविता लेख्नै पर्छ भन्ने पनि म सोच्दिनँ है। कविता लेखिसकेपछि है कवि भनिने हो अथवा कवि कहलाइने हो है। त्यस्तै हो अब त्यो अलिक है सायद अब उयो होला म कविताको बैमान प्रेमी जस्तो होला त्यही भएर मेरो सुस्तपना होला कविता लेखन। धन्यवाद हजुर राजु दाइ, तपाईँले अघि जुन कुरा गरिरहनु भएको थिए म फलाना समाज या कसैको लागि लेख्छु भनेर, तपाईँले लेखेको जसलाई सम्बोधन गरेर लेख्नु भएको जुन त्यो कविता छ, त्यो कविता चाहिँ उहाँको कानमा जसको बारेमा लेख्नुभयो उनीहरूको कानमा पसेको छन् त है, पसेका छन् ती कविताहरू? होइन, यो कविता भनेको चाहिँ यो काव्यको अलिकति जटिल विधा पनि र अलिकति साधना बढी चाहिने विधा पनि हो। अघि हाम्रो स्वप्निलजीले भनिसक्नु भएको छ। अब यो खास मान्छे कहाँ चाहिँ अब यो मान्छे पनि जस्तो हामीले भरियाको लागि लेख्छौँ, हामीले चाहिँ अब कुल्ली ज्यामी काम गर्ने दाजुभाइहरूको लागि लेख्छौँ भने हाम्रा कविताहरू विगतमा चाहिँ कस्तो भयो भने एउटा निश्चित वर्गले युनिभर्सिटी पढ्ने, पिएचडी गर्ने, नेपाली भाषा साहित्यमा चाहिँ एकदमै ठुलो विषयहरू नेपाली भाषामा चाहिँ पिएचडी गर्ने एउटा पण्डितहरू भनौँ एक किसिमले आफ्नो भाषालाई आफ्नो पकडमा राखेर र कविता भनेको यति क्लिष्ट हो कि जुन चाहिँ कविता भनेको आम मान्छेको बसमा होइन। यो कुरा कविता पढ्नको लागि छुट्टै दिमाग चाहिन्छ, छुट्टै बुद्धि चाहिन्छ भन्ने एउटा पुरानो हाम्रो न्यारेसन हामीसँग अहिले पनि त्यो बाँचिरहेको छ। एकजना साथीलाई म सम्झिन्छु, त्यो साथीले के भन्थ्यो भने सुरुमा उसले कविता पढेर क्या उसले जस्तो अरू यो उसको के भन्छ यो अलि खालको कालको कविहरू के जस्तो भानुभक्तहरू भयो होइन, त्यसपछि सिद्धिचरण श्रेष्ठहरू भयो, यो लगायतको कविताहरू पढ्दाखेरि अनि मोहन कोइराला कविताहरू भयो, यी कविताहरू पढ्दाखेरि उसले बुझ्दैन र एकदमै यो सामान्य साथीहरू नै हो होइन। जब उनले चाहिँ अहिलेको पुस्ताको स्वप्निल स्मृतिको, विनोद विक्रम केसीको होइन, सरिता तिवारीहरूको, त्यसपछि आएर यता हाम्रो केवल बिनावीहरूको होइन, यो नयाँ पुस्ताको कविताहरू पढ्न थालेपछि उसलाई के लाग्यो भने यो कविता यस्तो पो रहेछ भन्ने उसलाई फिल भयो अरे क्या। त्यस्तै जस्तो कविताको चाहिँ एउटा निश्चित क्लासले मात्रै बुझ्नुपर्छ भन्ने हाम्रो पुरानो मान्यता छ। अहिले पनि हामी अब यो दाबी गर्दैनौँ कि स्वप्निलहरूले हामीले लेखेको कविताहरू चाहिँ आम मान्छे कहाँ सिधै पुगेको छ, हामी त्यो दाबी गर्दैनौँ। तर हाम्रो प्रयत्न के हुन्छ भने सकेसम्म आम मान्छेहरू कहाँ पुगोस्, जो पसिना बगाइरहेको छ, जसको निमित्त लेखिएको त्यो मान्छे कहाँ हाम्रो कविताहरू पुग्नुपर्छ। हामीले त्यसका विभिन्न माध्यम पनि प्रयोग गर्न सक्छौँ। हामीले हिजोको जस्तै अब यो मञ्चहरू प्रयोग गरेर हिजोको जस्तै कविताहरूको लागि कुनै एउटा छुट्टै गोष्ठी बनाएर एउटा ठुलो गोष्ठीमा चाहिँ आयोजना गरेर कविता सुनाउने मात्रै पनि नहुन सक्छ। दैलो दैलोमा गएर, घर आँगनमा गएर कविताहरू सुनाउने र एउटा कविताहरूलाई आम मान्छे कहाँ पुर्याउने एउटा हामीले अभियान त चाल्नै पर्ने हुन्छ। मलाई के लाग्छ भने कविता त्यो मान्छे कहाँ पुग्ने विभिन्न माध्यमहरू हुन्छ जस्तो लाग्छ क्या होइन। जस्तो एउटा परिवारमा हामीले कविता सुनायौँ भने जस्तो हामी मध्ये धेरैको कविताहरू चाहिँ उसको छोरीलाई मन परेपछि, उसको छोरालाई मन परेपछि उसले चाहिँ आफ्नो बाजेलाई सुनाएको छ क्या। मलाई एकजना माझी बहिनीले मलाई एकदमै प्रभावित भएर भन्नुभएको थियो, एउटा कविता चाहिँ त्यहाँ मैले माझीको प्रसङ्ग लेखेका थिएँ, उहाँले चाहिँ आफ्नो हजुरबालाई सुनाउनु भएछ। अनि हजुरबा चाहिँ अब एकपटक सुन्नुभयो, अलिक बुझ्नु भएन, तर पटक पटक सुनेर चाहिँ त्यो कविताभित्र उहाँले आफू देख्ने कोसिस गर्नुभयो क्या। त्यस कारणले हाम्रा एउटा आम मान्छे कहाँ पुग्ने हाम्रा शैलीहरू परिवर्तन गर्न आवश्यक छ। हामीले भिडियोको माध्यम अपनाउन सक्छौँ, हामीसँग अहिले डिजिटल प्लेटफर्महरू छ, त्यो अपनाउन सक्छौँ। र मूलत अन्तिममा चाहिँ एउटा क्लास, एउटा वर्ग, एउटा तहको मात्रै मान्छेहरूले अथवा हाम्रो जस्तो समाजमा चाहिँ निश्चित जातिले मात्रै बुझ्ने होइन, एउटा छन्दमा एउटा सूत्रबद्ध कविताहरू लेखिनुपर्छ र त्यो कविता बुझ्नको लागि चाहिँ युनिभर्सिटीको एउटा तहमा पुगेपछि मात्र बुझिन्छ भन्ने यो पुरानो जुन हामीसँग मान्यता अझै पनि कायम छ,
यो चाहिँ निकै पुरानो, यो चाहिँ निकै उमेर सकिएको एउटा न्यारेसन हो। यसलाई हामी सबैजनाले भत्काउन आवश्यक छ। धन्यवाद है। हुन त नेपालका प्रधानमन्त्री पनि कवि भइसकेका छन्, हामीले यहाँबाट धेरै सुन्यौँ। स्वप्निल राई, तपाईँले लेखे यो खासमा कविता चाहिँ आत्मसन्तुष्टि मात्रै हो स्वप्निल राई? एउटा कुरा चाहिँ के हो भने पहिलो कुरा तपाईँ आफूले लेखेको कुरामा आत्मसन्तुष्ट हुनै पर्यो होइन। किनभने कविता चाहिँ कुनै लेखनदासले लेख्ने नभएर कविता चाहिँ एउटा कविले लेख्ने हो होइन। होइन भने त अब बजारभरि हामीले कविता लेख्ने चाहिँ विभिन्न किसिमका एकाडेमीहरू खोलेर ट्रेनिङ सेन्टरहरू खोलेर धेरैले हामीले कविता लेख्न सक्छौँ होला होइन। तर त्यो कविता लेख्नको लागि कवि हुनलाई चाहिँ के पनि विश्वास एउटा पहिलेदेखि गरिँदै आएको छ भने उसले चाहिँ एउटा जन्मजात त्यो एउटा स्वभाव पनि लिएर आएको हुन्छ भन्ने पनि मानिन्छ। तर त्यो कुरामा 100% नै त्यो कुरालाई सही मान्न नसकिए तापनि धेर थोर चाहिँ त्यो कुराले मान्न सकिन्छ। उसले पाएको वातावरण सानैदेखि चाहिँ अब ऊ किन होइन अब कवितामै लाग्छ होइन, किन ऊ कला पक्षमै लाग्छ, उसको स्वभाव निर्माण हुन्छ त भन्ने कुराहरूले पनि हामीले अध्ययनहरू गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले पहिलो कुरा त कविता तपाईँ आफ्नै लागि हो, तपाईँ कविकै लागि तपाईँ लेख्नुहुन्छ। तपाईँले नलेख्दा हुने केही पनि होइन, तपाईँले कविता नलेख्दा पनि हुन्छ हुन त, तर तपाईँ नलेखिसक्नै सक्नुहुन्न र तपाईँ आफूलाई त्यो कविता मार्फत आफूलाई गुजार्नुहुन्छ। त्यस पछाडि त्यसलाई आवश्यक अब कलाका पक्षहरू विचारका पक्षहरूको एउटा प्याकेज तपाईँ तयार गरेर त्यसलाई तपाईँ अब कतिले पाठक सामु लान्छन् पनि, बजार सामु लान्छन् पनि, कतिले लाँदैनन् पनि। कति चाहिँ जिन्दगीभर डायरीमा कविता लेखिबस्ने, कहिले प्रकाशित नगर्ने होइन, त्यस्ता कविहरू पनि छन् जसले बजारले चिन्दैन, जसले दोस्रो मान्छेले ऊ कवि हो भनेर उसले चिन्दैन, तर ऊ कविताबाट चाहिँ आजीवन ऊ चाहिँ गुज्रि नै रहेको हुन्छ। त्यसो भएको हुनाले कविता भनेको चाहिँ एउटा एक किसिमको एउटा यो मानसिक मनोवैज्ञानिक एउटा यात्रा हो कविको होइन। त्यस पछाडि ऊ त्यहाँनिर ऊ कति कविहरू आफ्नो कविताबाट आत्मसन्तुष्ट पनि हुन्छन्, कति नभएर उनीहरूले अब आत्महत्याहरू गर्ने होइन, त्यो पनि हामीले त्यस्ता रेयर केसहरू पनि छन्। त्यसो भएको हुनाले आफ्नो लागि हो। त्यस पछाडि अब राजुजीले भने जस्तै समाज परिवर्तनको लागि, क्रान्तिको लागि होइन, अघि मैले पनि भने एउटा सुन्दर जीवन र जगतको लागि भन्ने चाहिँ त्यो चाहिँ त्यस पछाडिको कुरा हो। त्यस पछाडि चाहिँ तपाईँले के लेख्नु भएको छ पाठकले त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। तपाईँले के सम्प्रेषित गर्न खोज्नु भएको छ होइन, त्यो सही ढङ्गले पुग्यो पुगेन होइन पाठक सामु, अर्थात् पाठकले त्यसलाई मिसरिड पनि गर्न सक्छ, फेरि सही नै उसले रिड गर्छ भन्ने पनि छैन होइन। त्यसो भएको हुनाले अब आत्मसन्तुष्टिको लागि मात्र कविता मात्र भन्ने शब्द चाहिँ हामीले हटाउनुपर्छ। आत्मसन्तुष्टिको लागि हो कविता। त्यस पछाडि चाहिँ तपाईँको त्यो कविता टुल्सको रूपमा, त्यो एउटा हतियारको रूपमा, त्यो एउटा कलाको महत्त्वपूर्ण पक्षको रूपमा त्यो बजारमा गएर त्यसले चाहिँ आफ्नो प्रभावलाई चाहिँ कायम गर्ने, आफ्नो प्रभावलाई विस्तार गर्ने काम चाहिँ त्यो कविताको स्तर अनुसार हुन्छ। त्यो कविता कतिको समय सापेक्ष छ, त्यो कविताले कतिको समाज सापेक्ष छ होइन, त्यो अनुसार त्यो कविताले चाहिँ आफ्नो चाहिँ एउटा फैलावट, आफ्नो चाहिँ एउटा तरङ्गहरू चाहिँ त्यसले एउटा के भन्ने त्यो एक किसिमको अब त्यो निर्माण उसले गर्दै जान्छ र त्यो कविता फैलिँदै फैलिँदै तपाईँले खोजेको निश्चय ठ्याक्क तपाईँले खोजेको एउटा पाठकसम्म पनि पुग्न सक्छ होइन। अब त्यसको लागि विभिन्न माध्यमहरू छँदैछ। त्यसो हुनाले अब मैले भन्न खोजेको अब समग्रमा भन्न खोजेको
आत्मसन्तुष्टिको लागि मात्र चाहिँ म कविता लेख्दिनँ, तर आत्मसन्तुष्टि चाहिँ मेरो पहिलो, त्यो कविता लेखनको मेरो पहिलो मान्यता चाहिँ मेरो आत्मसन्तुष्टि नै हो, एउटा सर्जकको दृष्टिकोणले चाहिँ त्यो भन्दैछु म। धन्यवाद है। भूपेन्द्र दाजु, तपाईँ कविता चाहिँ खासमा कसको निम्ति बढी लेख्नुहुन्छ? अब यो अघि राजुजी र तपुलजीले भन्नुभएको जस्तै है, प्रश्न अब साधारण लाग्दै पनि अब यो धेरै जटिल छ। अब मलाई के लाग्छ भन्दाखेरि विभिन्न समयमा यसको उत्तर सायद विभिन्न थरीको हुनसक्छ होला है। मलाई के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दाखेरि चाहिँ के लाग्छ भने हामी सायद कविता हामी कता कता आफ्नै लागि लेखिरहेको हुन्छौँ है। हामी भन्नाले अर्थात् अब हामी समाज देश कालको हामी निर्मित हौँ है। आफ्नो समाज र अब आफू बाँचेको समयभन्दा बाहिर त हामी हुँदैनौँ। समाजमा त्यस्तै अब अनेक थरीको डिस्कोर्सेसहरू चलिरहेको हुन्छ है। त्यस्तै अब अनेक प्रकारको शक्ति सङ्घर्षहरू अब चलिरहेको हुन्छ र ती सब अब माझ चाहेर वा नचाहेर पनि अब हामी जाकिरहेको हुन्छ, त्यहाँ पसिरहेको हुन्छ। अनि यी सब भित्रबाट उब्जिएको जुन अब सरोकार छ, त्यो सरोकारले आन्दोलित बन्दा वा छोइदा सायद हामी कविताको हात सुनाउँछौँ है। मलाई त्यस्तो लाग्छ। कविता मार्फत सायद हामी अब एउटा सरोकारलाई, आफ्नो सचेत सरोकारलाई स्वर दिने कोसिस पनि गरिरहेको हुन्छौँ कि है। यस अर्थमा चाहिँ अब म लाग्छ कि कविता कतै अब हामी पनि त्यो समाजकै अङ्ग भएको नाताले गर्दाखेरि पनि सायद र त्यो पर्टिकुलर त्यो समाज देश र कालको हामी पनि त्यो नागरिक भएकोले गर्दा हामी पनि त्यहाँ हाम्रो पनि अवस्थान त्यहाँ भएकोले गर्दा सायद हामीले कविता मार्फत सायद हामीले आफैलाई पनि एड्रेस गरिरहेको हुन्छौँ कि भन्ने किसिमको पनि मलाई लाग्छ। म एउटा यो कविता सुनाउँछु है। यो चाहिँ मैले यो कविता लेख्ने बेला मैले बुवालाई सम्झेको धेरै नै। अनि मैले बुवा जस्तै धेरै मजदुरहरूलाई सम्झेँ। पहिला त मैले अघि हाम्रो स्वप्नजीले भने जस्तै पहिला यो कविता लेखेर म आफै सन्तुष्ट भएँ। एक किसिमले एउटा आफ्नो मन अलिकति हल्का जस्तो हुन्छ नि, त्यस्तै भएँ। र मैले यो बुवा जस्तै आम मजदुरहरूलाई समर्पित गरेर कविता लेखेको थिएँ। राम बहादुर मार्ग कविता सुनाउँछ है त। राम बहादुर मार्ग। जब टेक्छु यो लमतन्न राजमार्ग, टेके जस्तो लाग्छ आप्पाको कुप्रो आङ। 40 वसन्त अघि लक्का जवान हुँदा गिट्टीमा सपनाको अलकत्रा घोलेर बनाएका थिए रे आप्पाले यो मार्ग। त्यो जङ्गलको बिचमा थोत्रो डोजरको पाठ पूजासँगै लडिरहेको पहेँलो टोपी सायद मेरै आप्पाको हुनुपर्छ। त्यो पुरानो ट्र्याक्टरको टायर नेर आधा डढेको हात्तीछाप चप्पल पनि मेरै आप्पाको हुनुपर्छ। त्यही फ्याँकिएको क्रसरले चुडी लग्यो होला मलाई ताते ताते गराउने आप्पाको दाहिने हात। हुइकिन थालेपछि पुलमाथि मोटर कति हिँडे होलान् तरुणी आमासँगै पुल मुनिको बाटो 2 रुपैयाँ भाडा नभएर। हिजो साँझ पिएपछि एक डबका जोस आप्पा निस्कनु भएछ राजमार्गमा, कराउनु भएछ जोड जोडले साला को हो महेन्द्र भनेको। यो महेन्द्र राजमार्ग होइन, पूर्व पश्चिम राजमार्ग पनि होइन, मैले बनाएको हुँ मैले। बिहान बिउझदा टोल छिमेकी राजमार्ग छेउमा लडिरहेको थियो आप्पाको लास। मिची मिची पारेको थियो वर्षौं भोट हालेको बुढी औँला पनि। न कुनै मुचुल्का, न कुनै साँची, न कुनै थुन्छेक, बेवारिस लडिरहेछ आज आँगनमा आप्पाको लास। म गइरहेछु मेरो आप्पालाई भेट्न, यो अमलेखगञ्ज, यो निजगढ, यो चन्द्रनिगाहपुर, यो महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग। तर किन भन्न पाउँदैन राम बहादुर मार्ग। धन्यवाद। धेरै धन्यवाद है। म सायद त्यो बाटोसँग धेरैपल्ट त्यही बाटोमै म हिँडिरहेको हुन्छु कोही बेला। एकदमै यो कविता सुन्दा कतै मेरै बाबा बुवा पनि याद आउने गर्छ। धेरै सुन्दर कविता, शक्तिशाली कविताको निम्ति धन्यवाद है। अब म स्वप्निल दाईकोबाट एउटा कविता चाहन्छु। एउटा कविता कृपया सुनाइदिनुहोस् न।
हस् म यो अलिक छोटो पुलमुनि नुच्छेमान भन्ने शीर्षकको कविता सुनाउँथे। पुलमुनि नुच्छेमान। कुनै ड्रगिस्टले बेहोसमा फ्याँकेको सिरिन्ज, कुनै नगर वधुले एकदम होसमा मिल्काएको अस्थायी साधन र नुच्छेमान बागमती पुलमुनि छन्। पुलमाथि पो गणतन्त्रको बग्गीमा नयाँ नयाँ राजाहरू सवार हुन्छन्। मध्यरातमा नयाँ नयाँ रानीहरू पुलबाट हाम फालेर आत्महत्या गर्छन्। सिंह दरबारबाट निस्कने ढलको अन्तिम मुख आदिम लेदोमा भासिएर अल्झिरहेको नयाँ युग र नुच्छेमान त पुलमुनि छन्। वैंशमा महान कालीगढ हो नुच्छेमान, त्यो घण्टाघर, धरहरा, त्यो विश्वविद्यालय, एयरपोर्ट, यो सपिङ मल, अस्पताल, यो प्राचीन उपत्यकामा उसले खोपेका नयाँ नयाँ बुट्टाहरू हुन्। यो बागमती माथिको पुल चाहिँ अन्तिम आविष्कार हो उसको। नुच्छेमानको घोप्टिएको मेरुदण्ड हो पुल, पुलको सन्तान हो ऊ। उहिले उहिले एउटा नयाँ अन्धा राजाले पुराना पुलबाट बागमतीको भेल तर्न सकेन र नुच्छेमानलाई नयाँ पुल बनाउने आदेश दियो। पुल बनाइसकेपछि नुच्छेमानको आँखा फुटायो, जिब्रो थुत्यो, नाक कान काट्यो, लखेट्यो बागमतीको किनारै किनार र आफूलाई राजाले महान कलाकार घोषणा गर्यो। हो त्यही दिनदेखि पुल मुनि छ नुच्छेमान। कालो बागमतीबाट उदाइरहेको काँचो सूर्य, कालो पानीमा क्लिक रमितीहरूको प्रतिबिम्ब र नुच्छेमान पुलमुनि छन्। पुलमाथि उनै महाराजका महाकविहरू छन्। नुच्छेमानले पुल भत्काइरहेको कविता लेखिरहेछन्। धन्यवाद राकेशजी। धेरै धेरै धन्यवाद दाई, एकदमै शक्तिशाली कविता। भूपेन्द्र दाजु, तपाईँबाट पनि एउटा कविता सुन्न चाहेको हामीले। हुन्छ। मैले पढ्न लागेको यो कविताको शीर्षक चाहिँ देश र म भनेर लेखेको छु है। देश र म। त्यस बेला कर्जा काटेर कमाउन लिएको खेतबारीमा बाँझो फुटाउन तल्लीन थिए म। जुन बेला करोडौँको लागत खर्चिएर झिकाइएका अत्याधुनिक राफेल जेटहरू देशको धरतीमा अवतरण हुँदै थिए। त्यस दिन टारी खेतमा कुलो फर्काए, आलीहरू मिलाए, देशका जनता चाहिँ गरागरामा उभिएका धानका बालाहरू जोगाउनलाई कीटनाशक छर्किए र युद्ध स्थलबाट फर्किएको सिपाही जस्तै लकत्रान परेर घर पसे। देशको सामरिक शक्ति र सुरक्षाबारे केही भन्नु हुँदै थियो रेडियोमा, तर म निदाइहालेँ। सपनामा फाटेको वर्तमानलाई दर्जीले जसरी सिउन जिन्दगीलाई धागो बनाएर उन्दै थिएँ म। तपाईँ पासो जस्तो सरकारी अक्षरहरूको कालो बोकेर मेरो घरभित्र छिर्नुभयो। अहङ्कारी कुस्तीबाज जस्तो तपाईँका अक्षरहरूको हुङ्कार सुनेर तर्सिएको मेरो लुते फुच्चेलाई उसको आमाले फाटेको बर्को भित्र समेट्ने असफल चेष्टा गर्दै थिए। म प्रतिकार शून्य असहाय उभिएको थिएँ। मैले देखेँ तपाईँका अक्षरहरूमा देशको जमिन थियो, माटो थिएन। जमिनको दाग नम्बरको टिपोट थियो, माटोको सम्बन्धको आदिम कथा थिएन। मैले चाल पाएँ तपाईँका अक्षरहरूले बनाएको देशको निर्जीव नक्सा थियो। नक्सामा म कहीँ कतै थिइनँ। अक्षरहरू यति अन्धा कसरी हुन सक्छन्? विकासको निजी योजनाहरूको सडक गुडाएर बत्तिनु भएको तपाईँले हामीलाई कीटाणु सरह देख्नु भएको त्यो दिन मैले कीटनाशकको सिसी घुट्काइदिएको थिएँ। जिजीविसाको लडाइँमा लाचार मलाई तर आफ्नै मृत्युको अधिकार समेत नसिबमा छाडिदिनु भएन तपाईँले त्यो दिन। म
अहिले जीर्ण भइसकेको सरकारी अस्पतालको जीर्ण वार्डमा छु, जसका भित्ताका प्लास्टर उक्किएर देशको जीर्ण मानसिकताको रोगी मानचित्र बनेको ठुलो ठुलो हेरिरहेको छु। धन्यवाद। एकदमै शक्तिशाली कविता। धेरै दिनपछि मैले कविताहरू सुन्न पाउँदा आफै एउटा आफैलाई सन्तुष्ट लागिरहेछ। म स्वप्निल दाई, राजु दाईहरूलाई धेरै फलो गर्ने गर्छु कवितामा, लगायत अन्य कविहरू पनि हुनुहुन्छ, धेरै कविहरू छन्। भूपेन्द्र दाजु बेला बेला म कवितामा देख्ने गर्दछु, यस्तो शक्तिशाली कविताहरू आइरहनु पर्छ। राजु दाई, एउटा यस्तो समाज छ जहाँ चाहिँ हामी कतिपय कविहरू देख्छौँ नि, जसको कविता एकदमै प्रगतिशील, प्रगतिवादी, एकदमै समाजलाई अगाडि लाने खाले कविता त देख्छौँ, तर त्यस्ता कविता लेख्ने कतिपय कविहरू चाहिँ व्यावहारिक रूपमा चाहिँ शोषक, कुनै एउटा शासक भन्दा नि खतरनाक हुन्छन्। यसबारे तपाईँको विचार के छ त्यस्ता कविहरू बारे? यो एकजना कृष्णचन्द्र इच्छुक भन्ने एकजना कवि हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै विद्रोही क्रान्तिकारी कवि हुनुहुन्थ्यो। महेन्द्र पुलिस क्लबमा मारिनु भयो उहाँ, आजभन्दा करिब 20-25 वर्ष अगाडि। उहाँले सधैँ भन्नुहुन्थ्यो, लेखन शैली र जीवनशैलीमा एकरूपता हुनुपर्छ। लेख्ने एकातिर, बाँच्ने, जीवन बाँच्ने अर्कोतिर, कर्म गर्ने एउटा, अनि कवितामा आफ्नो भावना व्यक्त गर्ने एउटा, यस्तो खालको अमेल हुनु हुँदैन भन्ने कुरा उहाँहरूले गर्नुहुन्थ्यो। त्यो मलाई एकदमै मनपर्छ। र हामी सबैजनाले अब यो चिन्तनगत रूपमा, व्यवहारमा चाहिँ हामी जे लेख्छौँ, हामी जे भोग्छौँ त्यही लेखिरहेका हुन्छौँ, र जे लेख्छौँ त्यही नै हामीले समाजमा देखिरहेका पनि हुन्छौँ। यद्यपि तर अहिले फेरि तपाईँले भन्नुभएको जस्तै के देखिन्छ भने, अहिले साहित्यमा चाहिँ एक किसिमले बजार हावी हुँदै गएको छ बिस्तारै। खास गरी आख्यानहरूमा अलिकति बजार हावी हुँदै गएको छ। एउटा फेसन जस्तो नै के चलेको छ भने, मैले नभोगे पनि, मैले आफ्नो जीवन नभोगे पनि, मैले नदेखे पनि एउटा राउटेको बारेमा गजबको एउटा प्रेम कहानी ल्याउन सकेँ भने, एउटा मुसहरको बारेमा गजबको एउटा चाहिँ स्टोरी ल्याउन सकेँ भने, कथा लेख्न सकेँ भने, उपन्यास लेख्न सकेँ भने, म सीमान्तकृतहरूको कित्तामा उभिएको एउटा फाइदा पनि पाउनेछु, र मैले एउटा चाहिँ समाजमा म चाहिँ एउटा खतरा मान्छे भएर उभिन पाउनेछु भन्ने एउटा मान्छेमा लोभ पनि देखिन्छ। यो नराम्रो होइन, तर हाम्रोमा चाहिँ के भएको छ भने, हामीले सहानुभूति जनाउनु हो कि आफू पनि त्यहाँ समानुभूति नै हामीले जनाउने हो कि भन्ने कुरा महत्त्वपूर्ण जस्तो लाग्छ कि मलाई। त्यसो हुनाले अब यो जीवनशैली र जस्तो एउटा मान्छे काठमाडौँको 5औं तलामाथि बसेर चाहिँ एउटा रौतहटको मुसहर बस्तीमा बाढी बसेको कुरा चाहिँ उसले कल्पना गर्दै पनि लेख्न सक्छ। उसले त्यो नपाउने भन्ने भएन, तर त्यो चाहिँ कति रियल हुन्छ होइन, कति त्यसले चाहिँ मान्छेलाई छुन्छ भन्ने कुरा हो। एउटा ढोङ, एउटा मान्छेलाई चाहिँ एउटा बजारमा जे बिक्छ होइन, यो सबाल्टनको मुद्दाहरू उठ्दाखेरि हामीले यही उठायौँ भने यही कुरा चाहिँ अगाडि बढ्न सक्छ भनेर सम्भ्रान्त किसिमको एउटा मान्छेहरूले पनि लेख्ने गरेको देखिन्छ। लेख्नु उन्ने भन्ने भएन, दुनियाँमा धेरै कविहरू त्यस्ता छन् जो एकदमै सम्भ्रान्त, एकदमै धनी धनीका छोरीहरूले पनि सामान्य मान्छेको लागि लेखेकाहरू छन्, नलेखेको होइन। तर अहिलेको समकालीन दुनियाँमा बजारले हामीलाई यति धेरै आक्रमण गरेको छ कि अहिले हामी चाहिँ यो एकदमै ठुलो खाडल देखिरहेको छु। अब हामी आफै पनि जुन समुदायबाट, जुन वर्गबाट हामी उठ्दै यहाँसम्म आइपुग्यौँ, हामीलाई पनि बेला बेलामा गाह्रो हुन्छ। हामी पनि अब खास मान्छेको मुद्दाहरू कति बेला त मलाई कस्तो पनि लाग्छ भने, हामीले लेखिरहेको कविताहरू भन्दा पनि धेरै जटिल मान्छेले जीवन बाँचिरहेको छ। हामीले 100 किलोमिटर हिँड्दै गरेको मजदुर कथाहरू पनि हामीले हेऱ्यौँ, लेख्यौँ, पढ्यौँ, तर हामीले लेखेको, हामीले कुनै एउटा गाउँमा कुनै एउटा कोठाभित्र बसेर लेखेको कविता भन्दा पनि धेरै नै भयानक, धेरै नै ठुलो समस्या रियलमा भोगिराख्नु भएको छ उहाँहरूले। तर त्यो हामीले अझै लेख्न सकेका छैनौँ। प्रयत्न भने जारी राख्नुपर्छ भन्ने लाग्छ। तपाईँ आफै चाहिँ कवितामा कति इमान्दार हुनुहुन्छ? होइन, म त अब एउटा प्रयत्न गर्ने हो होइन। जस्तो म जुन समुदायबाट आएँ, जुन तह, जुन ग्राउन्डबाट यहाँसम्म आइपुगेँ, अहिलेसम्म मलाई लाग्छ मेरो समुदायलाई, म आफैलाई पनि ढाँटेको छैन जस्तो लाग्छ। हामीले जे भोगेँ, मैले जे भोग्दै आएँ, र मसँग यो दुनियाँलाई भन्न पनि मसँग अरू
बनावटी कुराहरू धेरै छैन जस्तो लाग्छ कि मैले जे भोगेर आएँ, मैले जे देखेर आएँ त्यो नै मेरो लागि र मैले व्यक्त गर्ने एउटा साहित्यको विषयहरू हो जस्तो लाग्छ कि मलाई अहिलेसम्म चाहिँ आफ्नो कुराभन्दा बाहिर क्या अरू कसैको सापडी लिनुपर्ने, कहीँ गएर चाहिँ एउटा चाहिँ अब नक्कली कथा उत्खनन गर्नुपर्ने दुःख अहिलेसम्म ममा छैन। मैले भोगेको कुराहरू नै अझै पनि मैले व्यक्त गर्न सकिरहेको छैन। म त्यसमा चाहिँ एकदमै कोसिस गरिरहेको छु। हामी थाहा पनि पाउँछौँ तपाईँहरूले केही विभेद विरुद्ध पोस्टर कविताहरू गर्नुहुन्छ। जस्तै जातीय विभेद सायद उन्मुक्त पुस्तासँग तपाईँ हुनुहुन्छ, त्यहाँ कविताहरू हेर्दा जुन जातीय विभेद छ त्यसमाथि पनि धेरै सशक्त रूपमा अगाडि बढिरहनु भएको छ, हामी देखिरहेका छौँ। स्वप्निल भाइ, हजुर, तपाईँ आफै चाहिँ आफ्नो कविताप्रति कति इमान्दार हुनुहुन्छ? अब कविहरू अलिअलि अराजक पनि हुन्छन् होइन। अब हामीले चाहिँ जो एउटा कविता लेख्छौँ होइन, कवितामा जे कुराहरूको चाहिँ प्रतिबद्धता, कमिटमेन्टको कुराहरू, कामनाको कुराहरू गर्छौँ नि होइन, अनि त्यो अनुपातमा अब कवि स्वयं जे लेख्छ अब त्यही जस्तो उसको जीवन छ कि छैन भनेर यो क्वेसन चाहिँ अब पहिलेदेखि नै अब उठ्दै आएको छ। त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो हुनुपर्छ। अझ त्यो लेखेको भन्दा झन् बढी भए झन् राम्रो हुन्छ होइन। तर अब यो कविता कला भन्ने चाहिँ एउटा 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 संसार हो, त्यो चाहिँ होइन, एउटा संसार हो त्यो चाहिँ। तर हामी जो दैनन्दिन बिहानदेखि साँझसम्म हामी बाँचेको जो जीवन हुन्छ त्यो अर्को संसार हो। त्यो संसारभन्दा स्वाभाविक रूपमा हामीले कविताहरूमा, कलाहरूमा एउटा सुन्दर एउटा संसारको कामना, त्यो बारे प्रतिबद्धता, त्यो बारे विभिन्न किसिमका क्लुहरू, विचारहरू हामीले चाहिँ व्यक्त गरिरहेको हुन्छौँ। तर त्यो हामीले जुन टेक्स्टमा हामीले अर्थात् हाम्रो दिमागमा भएको कुरालाई टेक्स्टमा ल्याएको हुन्छौँ र जुन एउटा संसार हामीले खडा गरेको हुन्छौँ टेक्स्टमा, त्यो संसार जस्तै बाँच्नको लागि चाहिँ हामीले निकै नै कुर्नुपर्ने हुन्छ लाग्छ। त्यो निकै अगाडिको समयलाई हामीले त्यहाँनिर सम्बोधन गरिरहेको हुन्छौँ होइन। निकै अगाडिको पछि मात्र हुन सक्ने कुराहरूले चाहिँ हामीले त्यहाँनिर चाहिँ हामीले इङ्गित गरिरहेको हुन सक्छौँ। त्यसो भएको हुनाले ठ्याक्कै त अब नभनौँ त म्याक्सिमम रूपमा अब त्यसलाई कवितामा हामीले पोखेको विचारको अनुकूल आफ्नो जीवनलाई पनि, आफ्नो दैनन्दिन एउटा जीवनलाई पनि त्यो अनुसारको चाहिँ निर्वाह गर्ने प्रयासमा चाहिँ जहिले पनि कविहरू हुन्छन्। र नै त्यो कविहरू चाहिँ के हुन्छ त भन्दा उनीहरू एउटा साधनाको पाटो त्यो पनि हो, एउटा अभ्यासको पाटो पनि हो त्यो होइन। र उनीहरू चाहिँ अब खारिँदै जाने र उनीहरू चाहिँ एउटा उदाहरण बन्न सक्ने समाजको लागि होइन, त्यो उदाहरण बन्न सक्ने अब आदर्शै त नभनौँ, त्यो उदाहरण बनाएर त्यो खालको जीवन उसले जे लेखेको छ त्यो टाइपको जीवन बाँचेर उसले अरूले देखाइदिएपछि त्यो उदाहरण बने त्यो पनि हुन्छ। अनि अब अघि तपाईँले राजुजीले गर्नुभएको क्वेसन एउटा थियो, अब जुन राजुजीले एकदम सठिक उत्तर पनि दिनुभयो। जस्तै कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने अब बजारको चाहिँ बजार यति हावी छ कि बजारले अब क्रान्तिको कुरा गर्छौँ हामी। यो पुँजीवादलाई, यो पुँजीवाद चाहिँ एकदम क्रूर छ, एकदम निर्मम छ, यसको विकल्पको विषयमा क्रान्ति गर्नुपर्छ भनेर हामी नयाँ नयाँ विचारहरू, नयाँ नयाँ विकल्पहरूबारे हामी जुन बहस छलफल गर्छौँ, त्यसको लागि हामी नयाँ नयाँ अब लडाकुहरू, प्राज्ञिक लडाकुहरू पनि हामी निर्माण गर्छौँ, नयाँ नयाँ के अरे कविहरू पनि त्यो ढङ्गले निर्माण गर्छौँ। तर पुँजीवाद चाहिँ यस्तो छ कि अब त्यही कुरालाई पनि उसले बेचिदिन्छ र त्यही क्रान्तिलाई पनि बेचेर उसले चाहिँ नाफा कमाइरहेको हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ फेसनको रूपमा क्रान्तिकारितालाई चाहिँ होइन सम्वरण गर्ने त्यो पक्ष पनि छ। र त्यो पक्ष त्यस्ता किसिमका लेखकहरू, त्यो किसिमको प्रवृत्तिको पनि विकास भएको छ। र त्यो प्रवृत्तिले चाहिँ
सही एउटा क्रान्तिकारितालाई चाहिँ अपहरण गरिदिने, त्यसलाई चाहिँ ध्वस्त गरिदिने, विद्रूप बनाइदिने त्यो समस्या पनि अब यही बजारको कारण हामीले चाहिँ भोग्नु परिरहेको अवस्था चाहिँ छ। धन्यवाद दाइ। भूपेन्द्र दाजु, तपाईँलाई यहाँ प्रश्न आएको छ एउटा। कविताको उत्कृष्टता र स्तरीयता तय गरिने मापदण्ड के हुन्? कविता गुरुआमाले गर्नुभएको प्रश्न। प्रश्न त के भने अब कसरी उत्तर दिने होला मैले। मलाई के लाग्छ भन्दाखेरि अब त्यो विचार जो हुन्छ है, विचारलाई जब अब एउटा कविले फिल गर्छ है, अनि त्यो फिल गरेपछि त्यो एउटा विचारले एउटा फर्म मागेको हुन्छ सायद, मलाई लाग्छ है। र यो त्यसको सन्तुलनबाट विचार र त्यो फर्मको जुन शैलीको रूपको त्यो सन्तुलनबाट सायद निस्कने हो कि है। तर अब अहिले नै मलाई यो कुरोको अब फ्याट्टै किसिमले मलाई अब त्यस्तो सहज प्रकारले मलाई यो उत्तर दिन आएन है। म अब त्यसै पनि त्यसले गर्दा यो प्रश्नलाई म पछि गमेर मात्र म यो उत्तर दिनु यसको विषयमा सक्छु होला जस्तो लाग्यो मलाई। अहिले नै मलाई फ्याट्टै चाहिँ स्पन्टेनियस यो विषयमा कुरा गर्न मलाई आएन। स्वप्निल दाइ, तपाईँलाई मैले धेरै अगाडि तपाईँका सायद किताबमा कतै पढिरहेको थिएँ। तपाईँ जनआन्दोलनको समयमा यो भनौँ न देशमा नयाँ परिवर्तन, नयाँ कुराहरू ल्याउनको निम्ति, परिवर्तन ल्याउनको निम्ति त्यहाँ अहिले जो सत्तामा छ त्यति बेला त आन्दोलनमा थियो, त्यति बेला तपाईँले धेरै ढुङ्गा पनि उठाउनु भयो, पछि कलम उठाउनु भयो त्यसकै निम्ति। अहिले तपाईँ निरन्तर त्यसमै लागिरहनु भएको छ। तर माथि जसले तपाईँलाई सपना देखायो नि, त्यो त के भन्छ, पुँजीपतिले त्यो सपना खाइदिएछ। र त्यहाँ हेर्दा चाहिँ कम्युनिस्ट जस्तो देखिने तर बिल्कुल शासक भइरहेको अवस्था हामी देखिरहेका छौँ। यस्तो बेला तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो लाग्छ तपाईँलाई? यस्तो बेला चाहिँ कस्तो हुन्छ भने सास थुन्न खोज्दो रहेछ होइन, पैठन लाग्छ पुरै पैठन। गाह्रो हो क्या अब त्यो। यसले चाहिँ एउटा मानसिक रूपमा चाहिँ यस्तो कुराहरूले चाहिँ अब धेरै अब त्यतिखेरका चाहिँ लड्ने अब लडाकुहरू भनौँ, आन्दोलनमा उत्रिने, प्रदर्शनमा उत्रिने नागरिकहरू भनौँ, विभिन्न अब मुद्दाको हिसाबले दलितको कुराहरू भयो, आदिवासी जनजाति कुराहरू भयो, मधेसीका कुराहरू भयो, थारूहरूको यस्तो धेरै कुराहरू छन्। अब उनीहरूले जुन ढङ्गले सरिक भए, जुन ढङ्गले एउटा परिवर्तनको लागि उनीहरूले जुन उत्कट चाहनाहरू उनीहरूले राखेको थिए, त्यो पुरा अब नहुँदा र ठिक अब उल्टो जस्तो हुँदाखेरि त अब तपाईँको के भन्ने, त्यही किसिमले मानसिक रूपमा धेरैलाई विक्षिप्त भइरहेछन् धेरै मानिसहरू होइन। मलाई लाग्छ अब यो कुरा, यस्तो कुराहरूको मापन गर्ने चाहिँ तपाईँको धेरै अब हामीसँग त्यो किसिमको त्यो एउटा त्यसलाई मापन गरेर त्यसको निदान खोज्न सक्ने किसिमको सर्वेक्षण, त्यो किसिमको अध्ययन अनुसन्धानहरू हामीले हाम्रो मुलुकहरूमा कम गरिन्छ। तर 62-63 अनि 10 वर्ष जनयुद्धले जुन सपना देखाएको थियो, जुन किसिमको आशा उच्चार, जुन किसिमको बलिदानी पूर्ण एउटा त्यो एउटा रक्तरञ्जित एउटा यात्रा थियो नि, आज त्यो नहुँदाखेरि, त्यो पुरा नहुँदाखेरि चाहिँ आज हाम्रो यो मुलुकको चाहिँ समाज मनोविज्ञान चाहिँ कुन स्तरमा पुगेको छ भन्ने किसिमको सर्वेक्षण अनुसन्धानहरू ठ्याक्क निकालेर गर्ने हो भने धेरै मान्छेहरू कम उमेरमा त्यही पिरोलोले मरेको पनि हुनसक्छ। धेरै मान्छेहरूले यही केसमा चाहिँ डिप्रेसनको शिकार भएको पनि हुनसक्छ। धेरै मान्छेहरूले आत्महत्या गरेको पनि हुनसक्छ र धेरै मान्छेहरू जीवनबाट पलायन भएको हुनसक्छ। तर अब त्यो कुरालाई चाहिँ अब मापन गर्ने, त्यसलाई चाहिँ इमान्दारपूर्वक त्यो कुरालाई चाहिँ हिजोको प्रतिबद्धता, हिजोको चाहिँ
सपनाहरूलाई चाहिँ पुरा गर्ने बाटोतिर लाग्नु त शासकहरू लाग्नुपर्ने हो नि त, तर उनीहरू चाहिँ लागिरहेको स्थिति छैन। तर हामी कवि सर्जकहरूले चाहिँ के हो भने अब त्यही कुरालाई पनि अब हामीले चाहिँ एउटा नकारात्मक रूपमा भने त्यसले एउटा शक्तिको रूपमा लिएर, त्यसले एउटा ऊर्जाको रूपमा लिएर हामी चाहिँ आफ्नो मोर्चामा चाहिँ निराश हुँदाहुँदै पनि थप बाँकी एउटा सुन्दर भविष्यको लागि, एउटा सुन्दर समाजको लागि चाहिँ तपाईँ हामी चाहिँ फेरि कलम लिएर आफ्नो लेखन कविता मार्फत मोर्चामा डटी नै रहनुपर्ने, लागि नै रहनुपर्ने अब त्यो अवस्था चाहिँ छ। धन्यवाद दाइ। राजु दाइलाई एउटा प्रश्न आएको रहेछ बियोकी काइलाज्यूबाट, कस्ता कविताहरूका आयु लामा हुन्छन्? तपाईँलाई के लाग्छ? यो यसको छोटो उत्तर चाहिँ के लाग्छ भने कविताको आयु नापेर जब लेखिन्छ त्यही बेला कविताको मृत्यु हुन्छ। कविताको आयु के ननापिकन आफूसँग भएको कुरा जे छ, आफ्ना कथा, आफ्नो मनभित्रको जुन प्रश्न हो त्यसलाई चाहिँ व्याख्या गरियो भने चाहिँ कविता बाँच्छ जस्तो लाग्छ। जब कविताको लामो आयु म यति वर्षको हो बाँचोस् र मेरो कविता चाहिँ भोलि कागजमा च्यातिएला, स्टिलमा फलाममा लेखेर राख्नु पर्यो मेरो कविताहरू भन्ने लोभ जब मान्छेमा हुन्छ, जब कविताको आयुको मापन गर्न थालिन्छ नि त्यही बेलादेखि कविता मर्छ भन्ने मलाई लाग्छ है, मेरो छोटो उत्तर है। राजु दाइका धेरै कविता म प्राय जति कविताहरू म पढ्ने गर्छु त्यसमा एक प्रकारको के भनौँ एउटा डरलाग्दो विद्रोहहरू हामी त्यहाँ देख्ने गर्छौँ है। त्यो के राजु दाइ तपाईँ साँच्चै कि यो समाजमा त्यो भनिन्छ यस्तो कविता पनि हुन्छ, हामीलाई दोष लागिन्छ कोही बेला के भने यस्तो कविता हुन्छ, कविता फुल जस्तो लेख, यो जस्तो लेख भनिन्छ। तपाईँले यो बारेमा भन्नु के छ? कसैले विद्रोही कविलाई त सपाट कवि के भन्ने एउटा छ नि, एउटा दिन्छ नि एउटा उपमा। तपाईँ लेखिरहेको कविता त कहिले पनि तपाईँ आफै सन्तोक भए जस्तो लाग्दैन। होइन, फुल बारे पनि कविता लेखिनुपर्छ। संसारमा सबभन्दा धेरै लेखिएको कविता साहित्य प्राय मेरो विचारमा कि त युद्ध बारे होला कि त प्रेम बारे होला, धेरै लेखिएको कुराहरू र लेखिनु पनि पर्छ। हरेक मान्छे प्रेम गर्छन्, हरेक मान्छेसँग एउटा भावना हुन्छ होइन, मान्छेले प्रेम गर्न पाउनुपर्छ, प्रेम गर्छ। तर अब समयलाई कसरी हेर्ने, अहिलेको समाजलाई कसरी हेर्ने, हामीले कसरी बाँचिराखेका छौँ, हामी कुन समाजमा छौँ, यो संसारको हामी कुन विश्व दृष्टिकोणबाट प्रभावित छौँ भन्ने कुरा नै मुख्य हो जस्तो लाग्छ। फुलको कविता पनि लेख्नुपर्छ। एक ताका चाहिँ एउटा लहरै चलेको थियो अलि अगाडि, निकै नै अगाडि, जस्तो यो 50को दशकभन्दा अगाडि फुल, नदी, नाला होइन। अब हाम्रोमा त अझ ठुलो एउटा भनाइ नै छ, हिमाल हामीले के अरे सपिनजी के अरे एसियाको माझमा होइन, हामीले एसियाको माझमा होइन। अब त्यो हिमाल अब कहिले कुन एउटा हिमयुगको कुन बेलामा कसरी उभिएको त्यो थाहा छैन होइन। अनि एउटा प्राकृतिक रूपमा उभिएको हिमाललाई गर्व गरेर बस्ने जमाना पनि त थियो नि हाम्रो एकताका होइन। कवितामा फुल हुनुपर्छ, अझ चाहिँ अब छोरी मान्छेको रूप रङ्गहरूको बयान गरेर लेख्ने पनि एउटा जमाना थियो। अझै पनि त्यस्तो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले अपमान गर्न खोजेको होइन। तर अहिले हामीले के लेख्ने, समयले हामीसँग के सोधिरहेको छ यति बेला होइन। एउटा मजदुर बम्बईबाट 1000 किलोमिटरको बाटो तय गरेर ऊ साइकलमा आफ्नो श्रीमती पछाडि राखेर आउँदैछ भने हामीले यति बेला उसको कथा बुझ्ने कि उसको बारेमा हामीले कथा लेख्ने हो कि होइन। हामीले चाहिँ एउटा कुनै बारमा भेटिएको, कुनै कफी सपमा भेटिएको कुनै राम्रै युवतीको ओठको बयान गर्दै कविता लेख्ने त हामीलाई यति बेला के लेख्ने भन्ने कुरा मुख्य हो। फेरि पनि म प्रेमको विरोधी होइन, हरेक मान्छेले प्रेम कविता लेख्नुपर्छ, युद्धबारे पनि लेख्नुपर्छ, तर यति बेला चाहिँ के लेख्ने भन्ने नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। र यो प्रेम कविता अथवा फुलको भनौँ न एक किसिमले अघि 40-50को दशकदेखि यता आउँदाखेरि त्यति बेला फेरि के पनि थियो भने पञ्चायत कालतिर चाहिँ हाम्रो यता नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ पञ्चायत कालतिर चाहिँ राजासँग सिधा भन्न सक्ने अवस्था थिएन। सर्जकहरूलाई कतिपय बन्धनहरू थिए, त्यति बेलाका निरङ्कुश सत्ताले चाहिँ सर्जकहरूलाई लगेर थुन्ने होइन, लगेर चाहिँ अब कविको कलम नै भाँच्ने काम गरे नि त्यति बेला। अनि कविहरूले चाहिँ घुमौरो बाटो रोजेको देखिन्छ होइन। तर त्यो घुमौरो बाटो रोजेकोबाट हामी पार गरेर आइसकेका छौँ। अहिले नेपालमा अब हामी सङ्घीय गणतन्त्रमा छौँ भन्छौँ, तर हामी
अझै पनि त्यही हिजोकै कथा लेखिरहेका छौँ। हामी त्यही हिजोकै एउटा समयको पेरिफेरीमा घुमिरहेका छौँ। अहिले त हामी एकदमै बढी रिसाउनु पर्ने, साहित्यको तर्फबाट, कविताको तर्फबाट एकदमै बढी आकर्षित हुनुपर्ने, महिलाको मुद्दामा, दलितको मुद्दामा, मधेसीको मुद्दामा, नेपालको मात्रै होइन संसारैभरिको, चाहे त्यो अफ्रिकाको कुनै जङ्गलमा बसिराख्ने, अमेजन जङ्गलमा बस्ने एउटा आदिवासीको बारेमा होस्, या कुनै साइबेरियातिर बस्ने कुनै एउटा मजदुरको बारेमा होस्, होइन, चाहे कोइला खानीमा मर्ने कुनै एउटा मजदुरको बारेमा होस्, संसारैभरिको श्रमिकहरू, संसारैभरिको यो जगतलाई सिञ्चित गर्ने एउटा मजदुरको बारेमा चाहिँ हामी एक शब्द नबोल्ने, होइन, अफ्रिकाको जङ्गल डढिराख्दाखेरि हामी जङ्गलको फुलको बारेमा बयान गर्ने कि त्यहाँ मरेको पन्छीको बारेमा बयान गर्ने त हामीले, भन्ने कुरा मेरो है। दाइको कुरा एकदम सठिक लाग्यो। आज एउटा मैले यस्तै घटना देखेको थिएँ के भने बिहान हामी एक विशेष कामले छुदेनजी र म उहाँको अफिस तलमा बसिरहेको थिएँ। एउटा मजदुरले मास्क लाउनु बिर्सिएछ, एकछिन पुलिस आएर उठाएर उसलाई लग्यो। ठिक त्यही 4 घन्टापछि जय श्री राम भन्ने नारा सहित झन्डै धेरैको मात्रामा त्यो मेन रोडबाट गयो क्या, तर त्यहाँ गर्नु सकिने केही पनि थिएन। अब यस्तो बेलामा चाहिँ हामीले कसको कविता लेख्नु पर्ने भने यति बेला चाहिँ मलाई त्यो मजदुरपट्टिको लेख्नु पर्ने कि जय श्री रामपट्टिको लेख्नु पर्ने, त्यो त मान्छेको चेतनाले खासमा कुन लेख्नु पर्ने बताउँदो रहेछ। मलाई त्यो लाग्यो। दाइको कविता, दाइको जुन विचार छ एकदमै मलाई राम्रो लागेको छ। यो एउटा प्रश्न रहेछ, नेपालमा विभिन्न समयमा आन्दोलनहरू भए, जनयुद्ध भयो, त्यस्तै गोर्खाल्यान्डको मागसहित भारतमा पनि आन्दोलन भयो। यसको पृष्ठभूमिमा पक्षमा कलमहरू पनि चलेका छन्। यो राजनैतिक मुद्दामा साहित्यले कस्तो भूमिका खेल्छ होला? प्रथम म भूपेन्द्र दाजुसँग उत्तर चाहन्छु। अब हामीले अब पहिला भन्दै आएको कुरो, चर्चा गर्दै आएको कुरो कि अब यो नेपालपट्टिको तुलनामा है दार्जिलिङपट्टिबाट, अब दार्जिलिङले 1986 को जुन आन्दोलन भोग्यो, एउटा होइन भीषण आन्दोलन है, त्यसले अब आम जनतामाथि या यहाँको अब जुन उयो छ लाइफमाथि अब यति ठुलो प्रभाव पारेको थियो है। तर अब यो कुरा चाहिँ, त्यो आन्दोलनको कुराहरू, त्यो क्षेत्रीय राजनीतिको कुराहरू अब जुन हिसाबले चाहिँ आउनु पर्ने थियो साहित्यमा, होइन, जुन गतिमा आउनु पर्ने थियो, त्यो चाहिँ अब हामीले यतापट्टि अब त्यस्तै हिसाबले नआइरहेको हामीले फिल गरेको थियौँ है। उल्लेख्य चाहिँ के छ भन्दाखेरि अब छुदेनजीको त्यो फात्सुङ है, फात्सुङ सायद त्योभन्दा अगाडि छुटपुट कथाहरू थिए, तर आख्यानको रूपमा, उपन्यासको रूपमा छुदेनजीको सायद फर्स्ट होला त्यो है, मेरो विचारमा है, मैले पढेकोमा चाहिँ है। अन्त यो कुराहरू हाम्रो साहित्यमा यता दार्जिलिङपट्टिबाट लेखिने, हाम्रो यता भारतपट्टिबाट लेखिने, हामीले त्यत्रो भोगेको कुराहरू हामीले हाम्रो साहित्यमा नआइरहेको कुरो हामीले भोगिरहेको र यो कुरोहरूकोबाट चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि एउटा एक किसिमको अब हामीमा एउटा स्केपिस्ट टेन्डेन्सी एउटा उयो थियो, त्यसको त्यो थियो अब है। र त्यो स्केपिस्ट टेन्डेन्सी हुँदाखेरि के हुन्छ भन्दाखेरि अब हाम्रो समाजमा यो साहित्यमा यो चर्चाहरू आएनपछि अब त्यो कुराहरू, त्यो आम मानिसको कुराहरू त नउठ्ने भयो र यस कारणले अब यो चर्चाहरू आउन अति आवश्यक छ है। यसले नै, यही सरोकारले नै एउटा यो जुन सरोकार, यो साहित्यिक सरोकार हुन्छ, साहित्यमा जुन यो क्षेत्रीय मुद्दाहरूको इत्यादि सरोकार हुन्छ, त्यो सरोकारले नै पछि गएर परिवर्तनको ढोका उघार्ने हो है। र यसरी आउनुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ। धन्यवाद भूपेन्द्र दाजु। राजु दाईको विचार के छ संक्षिप्तमा, छोटोमा? संक्षिप्तमा चाहिँ यो विभिन्न आन्दोलनहरू भयो पटक पटक होइन, नेपालमा पनि जनयुद्ध, जनआन्दोलनहरू हामीले धेरै नै देख्यौँ र ती सबै आन्दोलनहरूको काव्यिक तर्फबाट, साहित्यको माध्यमबाट हामीले लिपिबद्ध गर्न सकेका छैनौँ। जति आजसम्म साहित्य लेखे जनयुद्धबारे, जनआन्दोलनबारे, ती सबै साहित्य चाहिँ नेताहरूको आँखाबाट लेखेको मात्रै छ अहिलेसम्म। एकाध छिटफुट छ, तर समग्रमा भन्दाखेरि चाहिँ
त्यहाँभित्रको भुइँ मान्छेहरूले कसरी भूमिका निर्वाह गरे, जनयुद्धमा महिलाहरूले, जनयुद्धमा यो समाजको सबैभन्दा पीडमा पारिएको मान्छेहरूले कस्तो भूमिका खेले, उनीहरू के सपना बोकेर युद्धमा होमिएका थिए र अहिले उनीहरू कहाँ पुगे भन्ने यस्ता हजारौँ आख्यानहरू अझै पनि छ र त्यो हामीले अहिलेसम्म लेख्न सकेका छैनौँ। जनआन्दोलन गरेर पनि त्यही हो, विभिन्न मधेस आन्दोलन, दलित आन्दोलन, विभिन्न आन्दोलनहरू भए ती सबैमा जनताहरूको सहभागिता छ। त्यसलाई हामीले साहित्यको मार्फतबाट, कवितामा, उपन्यासमा, सिनेमामा हामीले उतार्न सकेका छैनौँ। मलाई त के लाग्छ भने हामी विषयहरूलाई नदेख्ने एक किसिमले एउटा दृष्टिदोष भन्ने कि के भन्ने होइन, हाम्रो यो समग्र हाम्रो चेतना पनि हाम्रो आफ्नै खालको भौगोलिक बनावट, सामाजिक परिवेशले हाम्रो चेतना निर्माण गर्ने हुन्छ होला नै। र हामी विषयहरू देखिरहेका छैनौँ यति बेला। कविता के विषयमा लेख्ने होला, सिनेमा के बारेमा लेख्ने होला, उपन्यास के विषयमा लेख्ने होला भन्ने हामी समस्या नै समस्या, विषय नै विषयको थुप्रोमाथि बसेर हामी विषय खोजिरहेका छौँ क्या। मलाई यस्तो महसुस हुन्छ। हामीले मधेसमा गएर एकजना जुनसुकै मान्छेले भेट्यौँ भने उसँग यति धेरै कथाहरू हुन्छ कि उसको आँखाबाट सिङ्गो समाज र एउटा सिङ्गो सामाजिक परिवेशलाई हामी हेर्न सक्छौँ, तर हामीले त्यो गर्न सकेका छैनौँ। र जनआन्दोलन, जनयुद्ध लगायतको त्यहाँभित्र भएको हजारौँ कथाहरू, हजारौँ महाख्यानहरू हामीले अहिलेसम्म लेख्न सकेका छैनौँ। अब बिस्तारै हामी लेख्छौँ पनि होला सायद, अनि मलाई त्यस्तो लाग्छ है। धन्यवाद दाइ। खासमा जनयुद्धहरू ठुलो रूपमा देखिएको जुन आन्दोलनहरू देखियो, त्यो युद्ध देखियो, तर त्यो अहिले पनि त्यहाँ नेपालतिर कहीँ कतै होइन धेरै रूपमा पनि विभेदका जुन कुराहरू छन् यिनीहरू त आइरहेकै छन्, भइरहेको छ। त्यसबारेमै धेरै कुरो त लेखिरहेकै छन् कविहरूले। म स्वप्निल दाइबाट एउटा कविता सुन्न चाहन्छु। हामी अन्तिममा छौँ। स्वप्निल दाइ यो कविता छ लठेप्रे कान्छो भन्ने। लठेप्रे कान्छो। मध्यरात माथि चिहान डाँडामा घ्रुङ घ्रुङ बाघ डुक्रिएको सुनिन्छ भने त्यो लठेप्रे कान्छो जिउँदो छ भन्ने सूचना हो, गाउँमै छ भन्ने घोषणा हो। जन्मेपछि मानिसले खेल्नु पर्ने कस्तो कस्तो खेल, लठेप्रे कान्छो कि जन्म कैद, कि पर्ला 10 वर्ष जेल, कि मर्ला फेक इन्काउन्टरमा भनेको, कतिपल्ट उधौलीमा गिरफ्तार हुन्छ, उभौलीमा छुट्छ, चुनाव अघि हिरासत जान्छ, चुनाव पछि जितौरी जुलुसमा हुन्छ, उसको नाममा फर्जी मत हालेर विजयी हुन्छ जो, त्यसकै पछि च्याब्रुङ नाचिरहेको दृश्य दामी अनि हरामी देखिन्छ। जब गाउँमा च्याब्रुङ बज्दै बज्दैन, जब गाउँमा च्याब्रुङ बज्दै बज्दैन, कि गाउँलाई जुठो परेको हो, कि लठेप्रे कान्छो तारेक धाउन राजधानी गएको हो। यो फुच्चे पृथ्वीको अग्लो कञ्चनजङ्घा मुनि को के गरिरहेछ, सरकार बेखबर नहुनु पर्ने हो, जो रटाइरहन्छ समृद्धि र शान्तिको जिङ्गल। तर गाउँमा जब युद्ध, अपहरण, बलात्कार, गौहत्या या यस्तै हुन्छ कुनै कचिङ्गल, पक्रिन्छ लठेप्रे कान्छोलाई नै, कि ऊ आजन्म अपराधी हो र उसको खुनको डिएनए टुस्छ, कि उसको लाटो जिब्रोमा कुनै बाठो अपराधीको नाम हुन सक्छ र 80,000 मेगावाटको करेन्ट टुस्छ। अपमान, यातना, विश्वास, फरेब, मुद्दा मामिला के जितेपछि मानिस हुन्छ। लठेप्रे कान्छो जब झुटो मुद्दामा निर्दोष साबित हुन्छ, च्याङ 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 धुम च्याङ फिजारेर खुसी मयूर झैँ फिलिली नाच्छ। जब गाउँमा चट्याङ झर्छ, हुरी चल्छ, हिउँ पर्छ, फेरि उनै गिरफ्तार हुन्छ, कि राज्यले दोषीलाई दिने सजाय र पीडितलाई थमाउने शानदार न्याय बारम्बार किन उनै हुन्छ।
यो बर्खेरात अनि दर्के झरी दुई तिहाई झौकेरीहरू घङ्गरुको रातो झ्याङमा निदाइसके। बिना गीत बिना लोरी नासपातीको रुखमा तस्कर चमेराहरू बिउजिसके। लेक बेसी फर्किने गरी बजिरहेछ फेरि च्याब्रुङ, च्याङ घ्रुङ घ्रुङ च्याङ घ्रुङ घ्रुङ। होसियार, यसपल्ट बाघ झैँ डुक्रिँदै नाचिरहेछ लठेटे कान्छो, घ्रुङ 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 च्याङ। धन्यवाद। होइन, अब यो एउटा कुरा चाहिँ अब राज्यको चरित्रको कुरा हुन्छ होइन विशालजीलाई। अब हामी कस्तो किसिमको राज्यमा बसिरहेका छौँ होइन, त्यो कुन चरित्रको राज्य छ भन्ने कुरा हुन्छ। र हामीले कविता मार्फत चाहिँ हाम्रो चाहिँ आफ्नो जातीय बिम्बहरू, ऐतिहासिक बिम्ब, प्रतीक, कस्तो सांस्कृतिक बिम्ब, मिथको कुराहरू हामीले जुन ढङ्गले हामीले कवितामा प्रयोग गरेर एउटा विश्व, एउटा मानव समुदायहरूसँग विश्व एउटा साहित्यमा त्यो कुरालाई चाहिँ हामीले रिलेट गरिरहन्छौँ। त्यो त अब विश्व मानव समुदायकै एउटा सम्पत्तिको कुरा हो त्यो होइन, उनीहरूको एउटा ठुलो एउटा पुँजीको कुरा हो। त्यसको निर्माणको लागि चाहिँ हजारौँ वर्षको अब प्रकृतिसँगको सङ्घर्ष, पुर्खाहरूको चाहिँ अब दुःखहरू त्यहाँनिर हुन्छ र त्यसरी ती बिम्बहरू निर्माण भएको हुन्छ। त्यो कुरालाई अब समावेशी चरित्रको राज्य छ, लोककल्याणकारी राज्य छ भने अब उसले सम्बोधन गर्ने कुरा भयो। होइन भने चाहिँ अब त्योभन्दा अरू तरिकाको राज्य छ भने त उसले त्यो कुरालाई त जहिले पनि नामेट गर्न, त्यसलाई त अब समाप्तै पार्न चाहिँ बरु उसले चाहिँ बढी भूमिका खेल्ने कुराहरू हुन्छ। र त्यो भएको हुनाले नै त्यो हामीले कवितामा प्रयोग गरेका हाम्रा बिम्ब, हाम्रो मिथक, प्रतीकहरूले चाहिँ टेक्स्टमा बसेर एउटा राज्यसँग चाहिँ लडाइँ लडिरहेको हुन्छ। राज्यको चाहिँ जुन किसिमको ग्रान्ड न्यारेसन हुन्छ, उसको जुन किसिमको एउटा प्रभुत्व दबदबामूलक टाइपको उसको चाहिँ चरित्र हुन्छ, त्यो कुराले त्यसले चाहिँ कवितामा लिखित भएर बसेर जिउँदो जाग्दो रूपमा त्यो बिम्ब प्रतीकहरूले चाहिँ टक्कर दिइरहेको हुन्छ। अनि उनीहरू बिच चाहिँ एक किसिमको त्यहाँ लडाइँ पनि चलिरहेको हुन्छ। तर सहअस्तित्वमूलक होइन त्यो टाइपको अब राज्य छ भने, ऊ छ भने त्यो कुराको लागि संरक्षण गर्छ। त्यसको लागि चाहिँ रचनात्मक सृजनात्मक रूपमा उसले पनि केही पहल कदमीहरू लिन्छ। अब त्यो कुराहरू हुन्छ। यही हो मेरो बस यो जवाब विशालजीले। अब भूपेन्द्रजीको थप यसमाथि जस्तो यो प्रश्नको अब यता हामी यता दार्जिलिङपट्टिबाट अब यो कुरा बुझ्दा चाहिँ के हुन्छ भन्दाखेरि दार्जिलिङमा त अब त्यो हामी विभिन्न जात गोष्ठी छँदाछँदै पनि अब हामी यहाँनिर त्यो आन्दोलनै पनि अब हाम्रो एउटा समग्र नेपाली भनेर अब हामीले यो कुरा गरिरहेका छौँ है। अन्त के भन्दाखेरि यो मूलधार भन्नाले अब विशाल भाइले जुन चाहिँ मूलधार भन्नाले अब कुन चाहिँ मूलधार भन्नुभएको है, त्यो चाहिँ भएन। किनभने अब हामीले हाम्रो यसमा हामीले लेख्दै गरेको साहित्यमा मलाई लाग्छ अब अहिले चाहिँ विभिन्न जात गोष्ठीको मिथहरू है, लिम्बू सँगसँगै त्यो मिथहरूको प्रयोग पनि अब भइरहेकै छ है, भइरहेकै म पाइरहेको छु। जस्तै ज्ञानेन्द्र याक्सो भाइका कविताहरूमा, हाम्रै बाबाको कविताहरूमा लगायत अन्य अरूकोमा, मेरो 2-3वटा कविताहरूमा पनि त्यो मिथहरूको प्रयोग भइरहेछ र त्यसलाई एक्सेप्टेड भइरहेको पनि मलाई चाहिँ लाग्छ। र त्यहाँनिर चाहिँ त्यो कसले हो त्यसलाई मान्यता नदिइरहेको भन्ने कुरो चाहिँ मैले अलिकति बुझिनँ यसमा चाहिँ, यतापट्टिबाट मैले हेर्दा चाहिँ। अब यो विषय त्यस्तै हो। अर्को हाम्रो रत्न श्रेष्ठजी हुनुहुन्छ नि साइक्लिस्ट, उहाँले चाहिँ एउटा क्वेसन गर्नुभएको छ यो पर्यावरण लेखनको विषयमा चाहिँ होइन। अब किनभने अहिलेको एकदमै अब महत्त्वपूर्ण र एकदम हामीले चर्चा गर्नै पर्ने विषय पर्यावरणको लेखन अथवा पर्यावरणको रक्षाको विषय पनि हो यो विषयमा। राजुजी त्यो रत्नजीको
क्वेसन बारे तपाईँले थोरै जवाफ दिँदा राम्रो हुन्छ होला, किनभने तपाईँले त्यो विषयमा धेरै काम गरिरहनु भएको छ। राकेशजी आउनुभयो? म भूपेन्द्र दाजुसँग आफ्नो एउटा कविता सुन्नु। ए हुन्छ। कविता पढ्नुभन्दा अगाडि चाहिँ म एउटा के कुरो भन्न चाहन्छु भने अघि कविता मिसले गर्नुभएको त्यो प्रश्न थियो, त्यो प्रश्न अब त्यति मलाई सहज त्यसको उत्तर हुने किसिमको त्यो प्रश्न, त्यो मलाई खिन्न त लागिरहेछ कि मैले उहाँको एक्सपेक्टेसन अनुसार त्यसको उत्तर मैले फ्याट्टै दिन सकिनँ है। किन भन्दाखेरि त्यो प्रश्न नै त्यो स्तरीयता र उत्कृष्टताको त्यो मापदण्ड, त्यो प्रश्नको नै सहज उत्तर हुन सक्दैन है। किन भन्दाखेरि अब रिड गर्ने, पठन गर्ने अब थुप्रै ढाँचाहरू छ है। एउटा पाठलाई हेर्ने थुप्रै ढाँचाहरू र त्यो ढाँचा, त्यो तरिकाहरू छ, त्यो तरिकाको आफ्ना आफ्नै मापदण्डहरू छन्। त्यो मापदण्डबाट त्यो एउटा रचनालाई हेरिन्छ विविध आयामबाट, विविध पाटाबाट, र त्यसले गर्दाखेरि त्यसको एउटा सहज एक लाइने र छोटो उत्तर हुन सक्दैन होला, र पछि त्यस विषयमा कुरा गरौँला है। र अब अहिलेलाई म एउटा कविता सुनाउँछु। हामी जस्तो तपाईँहरू कहाँ हुनुहुन्छ र, कविताको शीर्षक। मलाई हेर्नुहोस् न, म तपाईँहरू जस्तो पटक्कै होइन। मेरो पिल्सिएको नली हाडबाट रगत जस्तो जे बग्छ त्यसको रङ हरियो छ। तपाईँको नसामा कुद्ने रगत त रातो छ। तपाईँको त मेरुदण्ड छ, त्यसैले त ठिङ्ग उभिन सक्नुहुन्छ अग्लो हामीमाथि। हाम्रो त मेरुदण्ड नभएर कुप्रिएको जिन्दगानी छ। तपाईँको आँखाले कुल्चदै हिँडेका चियाका यी बोटहरूभन्दा एक हात अग्लो देख्नु भएको छ कहिले हामीलाई? तपाईँहरूको त उमेर छ साहेब, तपाईँहरूको भूत छ, वर्तमान छ, भविष्य छ। हामीसँग त हाम्रो इतिहासको भूत मात्रै छ। यी चियाका बोटहरू जुन देख्नु हुँदैछ त्यसमध्ये एउटा मेरी आमा हुन्, अर्को मेरो बाउ हो, अर्को मेरो बाउको बाउ, अर्को मेरी आमाकी आमा। उदेक नमान्नुहोस्, चियाबारीमा ज्यान र चिहान उस्ता उस्तै देखिन्छ। तपाईँलाई लाग्दो हो चियाबारी आफै हरियो छ, तपाईँलाई लाग्दो हो चियाबारी आफै हरियो छ, तर तपाईँ विश्वास गर्नुहोस् त्यसमा हाम्रो रगतको हरियो दाग सरेको। तपाईँको फ्याक्ट्रीमा पेलिएर हरियो पत्ती जुन कालो भएर निस्कन्छ, जाँच्नुहोस् त्यसको रङ हाम्रो छालाको रङसित ठ्याक्क मिल्छ। तपाईँ उता बसेर चिया पिउनुहुन्छ, यता हाम्रो ज्यान सुक्छ। गेटको उतापट्टि सुरक्षित मान्छे हुनुहुन्छ तपाईँ, गेट बाहिर कसै गरी बाँचेका हामी छौँ एक अद्भुत प्राणी। हामी जस्तो तपाईँहरू कहाँ हुनुहुन्छ? धन्यवाद। धन्यवाद राजु दाई। हजुर कविता सुनौ अब। कविता यो लकडाउनको अवधिमा लेखेको थिएँ एउटा कविता, दाई हराएको सूचना सुनाउँछ है त। दाई हराएको सूचना। म थुनिएको छु यतै गाउँमा, तिमी हरायो उतै बिरानो सहरमा। लकडाउनको पहिलो साँझ फोनमा भनेका थियौ, इट्टा भट्टाको साहुले कामबाट निकाल्यो। काँचो इट्टाले बनाएको छाप्रो पनि भत्काइदियो। अब म कहाँ जाउँ? त्यस दिनदेखि आजसम्म तिम्रो खबर पाएको छैन मेरो दाई, तिमी कहाँ छौ? मध्यराति लालाबाला लिएर राजमार्ग जङ्गले जङ्गले हिँडिरहेको अनि नदी तरिरहेको लावा लस्करमा पनि कतै छैन तिम्रो अनुहार। रातको दोस्रो प्रहरमा भाग्दै भाग्दै गाउँ पसेको मिनी बस कोसीमा खस्यो, मृतक र घाइतेको सूचीमा छैन तिम्रो नाम। दर्सापको घर रङ्ग्याएर रङको खाली बाल्टिनभित्र सोयाबिन र चाउचाउ बोकेर फित्ता छिनेको चप्पलले राजमार्ग नापिरहेको मजदुरलाई जर्सापकै कासनमा रोकियो। रङहरूले पनि नरङ्ग्याएको धमिलो कमिज छाती खोलेर देखाउँदै गरेको ती पेन्टरसँग पनि तिम्रो अनुहार मिल्दैन। टिपोका चाउचाउ दिएर सेल्फी खिच्ने मनकारीको भिडले खिचिएको अनुहार पनि तिम्रो जस्तो छैन। 500 किलोमिटर टाढा साइकलमा भाउजूलाई राखेर गइरहेको तिम्रो तस्बिर पनि फेसबुकले छापेको छैन। धरतीको सबैभन्दा प्रकृति प्रेमी, सबैभन्दा दयालु मान्छे ओर्लिएको छ दयनीय मान्छेहरूको उद्धार गर्न।
पुगेको छ मठ मन्दिर चर्च र गुम्बा वरपर, छरिदिएको छ बाटोमा रोटी र अन्नका दाना। छेउमा थरथर कामदै उभिएर धुलोमा मिसिएको रोटीको टुक्रा हेर्दै थुक निलिरहेको त्यो श्रमिकको अनुहार पनि तिमीसँग मिल्दैन। फोहोर उठाउने च्यामे दिदीले 5 तारे होटलको जुठो फ्याँक्ने फोहोरको डङ्गुर छेउमा एउटा ख्याउटे लास भेटियो भनेर कतै भनेको पनि सुनिएन। बागमती, विष्णुमती, धोबी खोलाको किनारतिर कुनै बेवारिसे लास भेटियो भन्ने हल्ला पनि चलेको छैन। दाइ तिमी कहाँ छौ? 3 वर्ष अघि तिमीले कतारबाट भनेका थियौ मेरो कमाई मासिक 12,000, भाउजूलाई औषधि मात्रै लाग्छ महिनाको 10,000। भन मेरो भाइ, सधैँ यतै बसौँ कि नेपाल फर्क्यौँ? मेरो स्तब्धतालाई तिमीले जवाफ ठान्यौ सायद र फर्कियो देश, जोत्यो फेरि उही इट्टा भट्टामा। 3 महिना अघि तिमीले भनेका थियौ, आज झन्डै भट्टामा आफै पोलिएन। कहिल्यै स्कुल नटेकेका तिमीलाई लकडाउन भनेको थाहा भयो कि भएन? सधैँ सहर बनाएर सहरबाट टाढा बस्ने तिमीलाई आइसोलेसन भनेको थाहा भयो कि भएन? सधैँ अरूको घर बनाएर घरभित्रै बस्ने तिमीलाई, घर बाहिरै बस्ने तिमीलाई स्टे होम भनेको थाहा भयो कि भएन? म थुनिएको छु यतै गाउँमा, तिमी हरायो उतै बिरानो सहरमा। मेरो दाइ भन तिमी कहाँ छौ? तिम्रो पसिनाको दहमाथि डुङ्गा तयार गर्नेहरूको लकडाउन डायरी छापिएको छ अखबारहरूमा। सेलिब्रेटी भन्नेहरू क्वारेन्टिन टिप्स लेखेर सुनाइरहेका छन् एफएम रेडियोहरूमा। इम्युनिटी पावर बढाउन खानुपर्ने परिकारको सूची देखाइरहेका छन् नेताहरू टेलिभिजनको पर्दामा। एक्लै बस्दा हेर्नुपर्ने नीलो, पहेँलो, हरियो फिल्मका सूची छापिरहेका छन् अनलाइन पोर्टलहरू। तर तिमी बेपत्ता भएको खबर कहीँ कतै छापिएको छैन, कहीँ कतै देखाइएको छैन। राज्यको सूचीबाट हराएकै थियौँ हामी, यो विपदमा तिमी झन हरायो। मेरो दाइ तिमी कहाँ छौ? यो कविता हामीले धेरैपल्ट पढे, धेरैपल्ट शब्द भन्नुभयो। यस्ता तपाईँ कविताहरू लेख्नुहुन्छ जुन कविताले सिधै मुटुमा गएर छेड्छ र मुटुमा कहीँ कतै हामीलाई आङ जिरिङ्ग पनि बनाउँछ यस्ता कविताहरूले। सायद यो कविता कुनै शासकले सुनिदिएर उसको मनमा पनि यस्तो भइदिएको भए उसले पनि केही परिवर्तन गर्ने भए हामीलाई खुसी लाग्थ्यो। तर त्यस्तो भइरहेको छैन अहिले। हवस् त, 1 घन्टाको जुन समय थियो हाम्रो अलिक धेरै पनि गयो र हामीले धेरै कुराहरूको प्रश्नहरू आएका थिए, तर उत्तर दिन त्यस्तै हामीले सकेनौँ, किनभने समय सीमा पनि हेर्नुपर्ने हुनेछ हामीले। र भविष्यमा यसका उत्तरहरू तपाईँहरूले पाउनुहुनेछ। र आज यत्रो 1 घन्टाको समय, झन्डै 1 घन्टा 18 मिनटको समय नेटवर्कको डिस्टर्बले सकिने गर्दा बत्ती पनि आएको छ। यो नेटवर्कले यस्तो डिस्टर्बले गर्दा पनि कतिपय कुरा हामीले सुन्न पाएनौँ। र राजु दाई, स्वप्निल दाई, हाम्रो भूपेन्द्र दाजु, तिनैजनालाई 1 घन्टाको जुन समय दिनुभयो त्यसको निम्ति म लगायत जुन टेक्निसियनमा हाम्रा छेवाङ योन्जन हुनुहुन्छ, छुदेनजी लगायत सम्पूर्ण संवाद र फरक शिविरका हामी सम्पूर्णले तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र अब बिहिबार फेरि हाम्रो अर्को सेसन चल्नेछ। अर्को सेसनमा हामीसँग हुनुहुनेछ अमर सुन्दास र अजय थापा। शनिबार पनि सेसन छ। शनिबारको सेसनमा हामीसँग हुनुहुन्छ नेपालबाट 3 जना सशक्त नारी हस्ताक्षर। र हामी दुईटै सेसन त राम्रोसँग सुन्नेछौँ, हेर्नेछौँ भन्ने हामी आशा पनि राखेका छौँ। र अहिलेसम्मको समय दिनुभएकोमा हामी यहाँहरू सम्पूर्णलाई, दर्शकलाई एवं कवि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।